सर्वभौमले परमेश्वरलाई धन्यवाद दिँदै हालेलुया। प्रभु येशू यो सुन्दर ध्यान दिनुभएको लागि धन्यवाद छ। विशेष गरी त शरणमा आउँदछु हजुर जीवित वचन घोषणा गर्न अथवा आशीष बाँड्नको लागि सहायता गर्छ। पवित्र आत्मा उपस्थित दिनुहोस् प्रभु, अगुवाई गर्नुहोस् प्रार्थना गर्छु। लुका 12 पद अनुसार विडा खिरा तुरा पा खिलाबाट खोरी बाबा सारा लावा सा हो तपाईँलाई अगुवाई गर्नुहोस्, सहायता गर्ने निम्ति प्रार्थना चलाउँछु। आशिष माग्छु, अगुवाई पनि माग्छु येशू मसीहको नाममा आमेन आमेन। परमेश्वरलाई धन्यवाद। अनि ख्रिस्टको नाममा ज्ञान अभिवादन सारा विश्व मण्डलीमा रहनुभएका प्रभुको जनहरू अनि गुरु टिमहरू र यहाँ मण्डली परिवार सबैजनालाई ख्रिस्टको नाममा जय मसीह। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। त्यो आशिष आज बाँड्नको लागि सेयर गर्नको लागि फेरि यहाँ खडा हुनुभएको छ। हामी 21 दिनको बास चाहिँ प्रभुले हामीलाई अगुवाई गर्नुभयो अनुसार दर्शन पाएर वचन दिनुभयो हैन। अनि खासमा चाहिँ सीता हुमन गाईलाई अमेरिकामा प्रभुले दर्शन दिनुभएको रहेछ। उहाँलाई भन्नुभएको रहेछ एकजना उता युकेमा भन्नुभयो कि कहाँ भन्नु युकेमा भनेपछि उहाँ बस्ने एकजना दासको लागि तैँले 21 दिनको बास बस छोरी भन्नुभएको रहेछ खासमा। अनि उहाँले मलाई फोन गर्नुभएपछि अनि मैले भने बहिनी तपाईँलाई दानियलको उपवासको बस्नु लाउनु भएछ परमेश्वरले राम्रो कुरा हो। 21 दिन दानियलले बस्नुभएको हो मैले भने। म पहिला बसेको छु मैले पनि भने मैले। तर त्यस पछाडि हामी सबैजना बस्नु परमेश्वरको योजना रहेछ। हामी किनकि योजना हामी कतिखेर बुझ्दैनौँ, हामीलाई थाहा हुँदैन। तर हामीले प्रार्थना गर्दै जाँदा हामी सबै साथी सङ्गीहरू मिलेर होइन हामी सङ्गति गर्दै जाँदा एक अर्काबाट परमेश्वर बोल्नुहुन्छ। आमेन आमेन। पछि 4-5 हप्ता पछाडि पनि आराधना गर्दा तैँले अर्कालाई मात्रै भन्छस् दानियलको उपवास रहेछ भनेर, तँ चाहिँ बस्दैनस् अनि तँले घरमा भन्दैनस् भनेर मलाई प्रभुले हप्काउनु भयो। म दिउँसो 3 बजी मलाई गिटार बजाउनु त आउँदैन, तर गिटार मैले यसरी हातमा लिएर यस्तो अन्य भाषाहरूमा घरि स्वर्गको भाषामा घरि अन्य भाषामा मात्रै गीत गाउँदै आफै त्यो गिटार ढ्याङ ढ्याङ गरिरहेको थिएँ। मलाई बजाउन आउँदैन, तर मलाई त एक्सन मात्रै गरेको मैले चाहिँ है। मरियामामा गिटार बजाउनु हुँदो रहेछ नसम्झिनु होला, मलाई आउँदैन होइन। त्यतिखेर नै मलाई प्रभु बोल्नुभयो होइन, तैँले यसरी उसलाई माथि भन्छस् घरमा भन्दैनस् तँ चाहिँ बस्दैनस् भन्नुभयो। अनि म त आराधना सकेपछि म कोठामा गएर प्रार्थना गरेँ प्रभुसँग चाहिँ माग्ने हुन्छ प्रभु अनि अगुवाई दिनुहोस्, कहिलेदेखि कति गति के हो बार सबै प्रभुसँग माग्दै लाँदा ठिक्क हामीलाई अगुवाई गर्नुभयो। 12 गते दिनुभयो होइन। अनि आज ठ्याक्कै 21 दिन भयो। अनि हामी जम्मा अमेरिकादेखि लिएर पुर्तगालदेखि लिएर इन्डियादेखि लिएर नेपाल मेचीदेखि महाकालीसम्म छौँ। उहाँको छोराछोरीहरू हामी जम्मा 37 जना ग्रुप छौँ हामी। तर 37 जनाको ग्रुप हामी प्रार्थना गरेको, तर सारा संसारले हाम्रो निम्ति धेरै प्रार्थना गर्दै हुनुहुन्छ। कतिले लाइभ भिडियो हेरेर, कति युट्युबमा हेरेर। अनि मरियमको घरमा यसरी उपवासको प्रार्थना चल्दै रहेछ, यति गुण हुँदो रहेछ भन्ने कुरा कतिलाई थाहा भएर उहाँले पनि हाम्रो लागि धेरै उपवास बस्दै प्रार्थना गरिदिँदै हुनुहुन्छ। आमेन आमेन। ताली बजाएर धन्यवाद उहाँलाई, ताली बजाएर धन्यवाद। किनकि उहाँले धेरै हामीले प्रार्थना गरिदिनु भयो। यसै कारण आज हामी यहाँ सबै एकैछिन विजय भएको। आमेन। तुफान आयो, सदामा बेसरी आयो, रोग पनि आयो, सबै कुरा आयो, तर आज हामीलाई विजय गराउनु भयो। हालेलुया हालेलुया। आज हामी विजय भएर यहाँ खडा भएको मरियम राई है, सबैको प्रार्थनाले हैन। चिन्ने जतिले पनि प्रार्थना गरिदिनु भयो, नचिन्ने जतिले पनि प्रार्थना गरिदिनु भयो हैन। हामी चिनेकोलाई मात्रै हामी प्रार्थना गर्ने होइन, विश्व राष्ट्रको लागि प्रार्थना गर्ने। सारा राष्ट्र देश परमप्रभुको प्रजा हो, परमप्रभुको सन्तान हो। हामी सबै चिना पर्दिने छ। कसरी हाम्रो परिचय छ भन्दाखेरि येशूको रगतमा। आमेन आमेन। येशूको नाममा हाम्रो परिचय छ। हालेलुया हालेलुया। हामी सबै आफ्नो मान्छे के हैन, आफ्नो मान्छे, चिनेको मान्छे, देखेको मान्छे, चाहे नदेखेको होस् न शरीरमा हैन, शरीर नचिनेको होस् नि, तर जीवित बाइबलले आज हामीले चिनारी गराउनु भएको छ। हामीले परिचय गराउनु छ। पवित्र बाइबलले आज हामीले परिचय गराउनु भएको छ। मलाई यस्तो लाग्छ है, हुन त तपाईँले कस्तो सोच्नु लाग्छ, कसरी सोच्नुहुन्छ, कसरी मान्छेले हेर्नुहुन्छ, तर मलाई त्यस्तो लाग्छ। म चाहिँ मेरो मनको कुरा मात्रै सेयर गर्छु। म जान्ने भएर त म तपाईँलाई सिकाउन चाहदिनँ कहिले पनि, तर मेरो मनभित्र भएको कुरा अनि मेरो जीवनमा भएको अनुभव कुरा म चाहिँ बाँड्ने गर्छु। त आशिषमा बाँड्ने गर्छु। म वचन बाँड्ने होइन, म वक्ता होइन, तर म के एउटा आशिष बाँड्ने, मेरो अनुभवको कुराहरू अनि प्रभुले मेरो जीवनमा गर्नुभएको कार्यहरू चाहिँ म के गर्ने गर्छु, सुनाउने गर्छु। आमेन आमेन। ध्यान दिएर सुनिदिनुहोस्, आशिष पाउनुहोस्। सुनिदिनुहुन्न तपाईँको जीवनमा पनि जीवन नै बगेर आओस्। आमेन आमेन। त्यसले गर्दाखेरि आज अनि दानियल कस्तो व्यक्ति भनेर हामीले 1 देखि 12 सम्म हामीले पढ्दै ल्यायौँ हैन। र फेरि हामीले वचन पनि पढ्दै आएका छौँ। दानियल कस्तो व्यक्ति हुन्छ भने हामी वचनमा सबै थाहा पाइसकेका छौँ। आमेन आमेन। दानियल
परमप्रभुमा भरोसा राखेर प्रार्थना गर्नुहुने हैन, उपवास बस्नुहुने, मिठो नखानु हुने, राम्रो नलाउनु हुने हैन, त्यो कुरा काँधे नहिँड्नु हुने, यता प्रभुपट्टि डर भएर जिउने असल उहाँ प्रभुको दास हुनुहुन्छ। आमेन। असल दास भएको कारणले गर्दाखेरि उसको साथमा अरू साथीहरू हुनेहरू पनि असलै भयो। आमेन। त्यसैले असल व्यक्तिको सङ्गत गर्नु है भनेर भजन सङ्ग्रह भन्नुभएको रहेछ नि त। सङ्गत कसो गर्नु अरे? असल व्यक्तिको सङ्गत गर्नु हैन। हामी मान्छे कोही गतिलो होइन, म गतिलो छुइनँ, मेरो सङ्गत गर्नुहोस् है मैले भन्न चाहेको होइन प्लिज फेरि। तर परमेश्वरको वचनमा हिँड्ने यहाँ दानिएल हैन, आज उहाँले भनेको कुरा मान्दा, उहाँले गर्ने कुराहरू हामीले गर्दा आज ती उहाँको साथीहरूले त्यो जमानाको साथीहरूले आशिष पाउनुभयो, आगोमा हाल्दा पनि उहाँ डर्नु भएन भने हामी डर्छौँ त? आज डरिँदैन। हो कि होइन? त्यसले गर्दाखेरि असल व्यक्तिको चाहिँ हामीले कुरा सुन्नुपर्छ अनि त्यसको पछि लाग्नुपर्छ। आजभन्दा 6 वर्ष अगाडि गोर्खा जिल्लातिर गएको थिएँ, तनहुँ जिल्ला। अन्त गोर्खा फेरि निमन्त्रण भयो एकजना एउटा मण्डलीमा, त्यहाँ हामी तनहुँबाट जाने भयौँ गोर्खा। अनि कतिजनाले भन्नुभयो मरे मामासँग जाने, हामी पनि जाउँ जाउँ जाउँ, मरे आमालाई पछि लगाएर जाउँ भनेर कुराहरू गर्नुभयो त्यहाँ दिदीबहिनीहरू। ठिकै छ है, सेवा राज्यको लागि हो, मरेमा पछि लागेर हिँड्ने होइन, यसो पछि लागेर हिँड्नु हो, सेवा समितिमा हिँड्नु भनेको दिदीबहिनी मैले भने हामी पर्सि जान्छ आज जस्तो होइन। अनि जाने बेलामा अनि हुन्छ म पनि जाउँ कि के हो, म पनि जाउँ कि के हो, प्रार्थना गर्नु भन्नुभयो आमा दिदी भेला भएर होइन, प्रार्थना गऱ्यौँ। भरे जाने बेलामा एकजना बहिनी खुस्किनु भयो। अनि ल हामी त जाने भयौँ भनेर हामी 5 जना, मसँग 6 जना बहिनी। अनि एकजना बहिनी चाहिँ तिमी जान्न जाने भनेर जाने बेला भनेको लसुन गोर्नु छ, प्याज गोर्नु छ, हुर्किसकेको लसुन र प्याज भनेको चाहिँ जानु भएन होइन। अनि अरू 5 जना, हामी 6 जना गयौँ गोर्खामा। अनि गयौँ, 2-3 दिन बस्यौँ त्यहाँ, गाउँको प्रार्थना गऱ्यौँ, अनि घर घर प्रार्थना गऱ्यौँ, मण्डलीमा आशिषहरू बाँड्यौँ। अन्त स्वागत गर्दाखेरि होइन सबैलाई यस्तो सल दिएर स्वागत गर्नुभयो। त आमा दिदीबहिनी त्यहाँ उभिँदाखेरि उनीहरू रुएर रुएर कामेर त्यहाँ त्यो सल उनीहरूलाई स्वागत गर्न उभिनै सक्नु भएन, पवित्र आत्माले भरेर। आमेन। कहिले लाइफमा त्यस्तो स्वागत भएको थिएन अरे, कहिले लाइफमा त्यसैले अब कति वर्ष भयो नि विश्वास गर्नुभएको, अगुवा पनि हो नि, त त्यस्तो आदर त्यस्तो मान सम्मान कहिले पाउनु भएको थिएन अरे। अनि सबैले नाम कारी बोलाएर सल्लाएर त्यहाँ लाइनमा उभाउनु भयो। सबै आमा दिदीबहिनी हामीलाई सबैले उभाउनु भएको, कामदै रोको रोइ भएको बिचराहरू, घोप्टोमा रोकै भएको होइन। प्रभुलाई कति मान हुँदो रहेछ। त्यो सरले राल पनि पुछे, त्यही सिगान पनि पुछे, त्यही सरले त्यही ओराइदियो सरले सिगान राल पुछ्दै प्रभुलाई धन्यवाद दिए आमा दिदीबहिनीहरू है। अनि 4-5 दिन फर्केर आयौँ मण्डलीमा, फेरि तनहुन आयौँ। अनि आएर त्यो नगो सल राखेर हृदय प्रार्थना गर्छ प्रभुलाई, प्रभु 100 रुपियाँको सल हो तर कति बहुमूल्य परमेश्वरमा। हालेलुया। कति बहुमूल्य त्यो 100 रुपियाँ सल भने के गर्नु, प्रभु कति बहुमूल्यमा म सुन्दर चाँदी एउटा डायमन्डको एउटा सल पाए जस्तो लाग्यो उनीहरूलाई, मलाई पनि। आमेन। आमेन। हृदय प्रार्थना गरे, प्रभु धन्यवाद। आज मरियम दिदी हामी पछ्याउँदै गएर साँच्चै बाइबलले भने रहेछ धर्मीको आशिष पाएको मान्छे पछि लगाएर हिँड्नु भने आशिष पाइन्छ, शराब लागेको मान्छे पछि लगाएर शराब नै पाइन्छ भने त प्रभु साँच्चै आज हाम्रो जीवनमा पुरा भयो। आज हामी यसरी यस्तो कुरा पाएकै थिएन। आज फर्स्ट टाइम तपाईँ दिनु प्रभु भन्दै फेरि घरमा आएर रोकै 4-5 जना है, म पनि रोएँ फेरि है, प्रार्थना गरेँ। अनि भरे त्यो साथीले फोन गरिहाल्यो, ए फलानी माया हामी त आइपुग्यौँ त गोर्खाबाट, आइपुग्यो, म त के गर्नु लसुन हुर्कियो प्याज हुर्कियो भने जान पाइनँ, हेर हामीले यस्तो सल पाएँ, मैले यस्तो रङको, मलाई यस्तो रङको भरे घुर कुदेर त्यहाँ आएर रुन थाल्यो। मैले 3 ठुलो आशिष मैले गुमाएँ होइन, मेरो लसुन र प्याजले गर्दा मैले प्रभुको आशिष गुमाएँ, स्वर्गको आशिष मैले गुमाएँ, संसारको आशिष माथिको आशिष हो यो मैले गुमाएँ। म पनि गएको भए यस्तै सल पाउने रहेछु, यस्तै हुने रहेछ। हेत्तेरिका मैले अवधि चाहिँ फेरि मरेमा जाँदा मलाई पनि लानु है अरे, चान्स गयो। किनकि डान्स हामीले चान्सको लागि के गर्नुपर्छ, डान्स गरिहाल्नुपर्छ। हामी जब डान्स गर्दैनौँ चान्स गुम्यो है। हो त्यसले गर्दाखेरि दानिएलको पछि लागेर हिँड्ने उहाँको साथीहरू पनि के भयो त त्यस्तै दानिएल जस्तै बनाउनु भयो। आमेन। आमेन। किनकि दानिएलले भनेको सायद उहाँले मान्नुभयो मलाई लाग्छ, दानिएलले जति प्रार्थना गर्नुभयो उहाँले त्यति नै सायद गर्नुभयो मलाई लाग्छ, दानिएल जे गर्नुभयो त्यो उहाँले सायद त्यति नै गर्नु मलाई लाग्छ। त आगोबाट के हुनुभयो, मस्नुभयो हो कि होइन। त्यसले गर्दाखेरि आज हामीलाई पनि त्यही गर्न चाहनुभयो हाम्रो परमप्रभुले। स्वर्गबाट यही योजना राख्नु भएको छ पृथ्वी हामी सबैको जीवनमा, हामी यति परिवारको जीवन मात्रै होइन
अनि गुरु म्याम 37 जना जीवनमा मात्रै हैन यो योजना उहाँको सारा विश्व मण्डलीको जीवनमा योजनाहरू छ। आमेन। उहाँको हामीले बुझ्नु पर्दछ। चाहे भेडा, चाहे अगुवा, चाहे रेभरेन्ड, चाहे पास्टर, चाहे जेसुकै हो, जुनसुकै पदमा हुनुहुन्छ हैन, ती पद व्यक्ति हामी सबैजना उहाँको उद्देश्यलाई, उहाँको योजना हामी खोजेर यसरी अगाडि बढ्नु पर्दछ है। त्यसले गर्दाखेरि आज यहाँसम्म हामीलाई डोराउनु भएको छ, उहाँले नै हुन्। हामीले चाह्यौँ हैन, खोज तिमीले के गर्छौ भेटाउँछौ हैन, ढकढकाउ तिमीहरूको के हुन्छ अरे ढोका उभिन्छ। ढकढकाएको हामीले यो दिनभरि भोकै ड्राई फास्टिङ बसेर ओठ सुकाई सुकाई, जिब्रो सुकाई सुकाई, शरीर सुकाई सुकाई, रातभरि अनिदो हैन, हाई कारी कारी के गरेको हामीले ढकढकाएको माथि सुरुवाको ढोका। आमेन। प्रार्थना गर्दा चाहिँ माथिको ढोका हानिँदो रहेछ। उपवास बस्दा माथिको ढोकामा लाग्छन् हो, अनि आराधना गर्दा उहाँकै ढोकामा लाग्छन्। संसारको ढोकामा लाग्दैन, माथि सुरुवाको ढोकामा लाग्छ। आमेन आमेन। ती ढोकाहरू जब यो गर्छौँ ढोका खोलिन्छन्, तर हामीले मात्रै प्रार्थना गर्दा माथि सुरुवाको ढोकामा लाग्ने होइन रहेछ कि हाम्रो पनि यो संसारको घरको ढोका पनि प्रभुले हान्नु हुँदो रहेछ। मेरो जीवन एकचोटि हान्नु भएको छ। आमेन। फेरि यसरी हान्नु नपरोस्, म सुध्रिन सकौँ। आमेन। म प्रभुले भनेको मान्न सकौँ, फेरि मेरो प्रभुले मेरो यो प्रभुले दिनको घरको ढोका उहाँले हान्नु नपरोस्। आमेन। कसरी परो भने म 36 घण्टाको बाटो बाक्लुङ मेगदीतिर सेवाकामा गएको थिएँ। 36 घण्टा 3 दिन रातको बाटोमा घर आएँ। घरमा राति 9 बजीतिर आइपुगेँ। घरमा आउँदा कोठा सफा गर्दा आफ्नो बेडरुम मिलाउँदा हैन झन् 12-1 बजीतिर म सुतेको थिएँ। त्यो दिन यस्तो ढाड दुखेर उभिनु पनि हुँदैन, घुम्टो पनि हुँदैन। यसो गर्दै गर्दै कोठा सफा गरेर मेरो बेडसिट मिलाएर अनि प्रार्थना गरेर सुत्दा राति 1 बजेको थियो। म त्यत्रो बाटो हिँडेर आएँ, उता त्यत्रो प्रभु काम भयो। अब यहाँ घर आएर यहाँ कामै काम। अब प्रभु म त आज 5 बजे डिभोसन क्लासमा उठ्दिनँ, बुहारी उठेर गर्छ त्यसैको लागि गर्छ, गर्दैन त्यसैको लागि गर्दैन हैन भने म उठिनँ। 5 बजीमा डिभोसन क्लासमा उठिनँ। म चाहिँ सुत्छु। आज राति 1 बजी सुतेको, मेरो यहाँ चल्ने भएको छैन, ढाड दुखेर न उठ्दिनुहुन्छ न उभिनुहुन्छ, के कुरो उचाल्नु भएको छ। मेरो ढाड दुखेर प्रभु मेरो पहिलाको फेरि रोग बल्झे जस्तो छ भन्दै म प्रभुलाई ठगेर सुतेँ। 4 बजी उठ्दा उठेको थिएँ 1 बजी सुतेर। अनि टोइलेटमा गएँ, अनि आएर आधी घन्टा प्रार्थना गरेँ। फेरि म ढल्केँ। 5 बजी आएको थिएँ, ढल्केँ। 5 बजेर 5 मिनट गइसकेछ। टक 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 3चोटि ढोका आयो। उठेर आएँ। होइन कुन चाहिँ मान्छेले थाहा पाएछ आज म घरमा आएँ भनेर। म कसैलाई फोन नगरिकन म आएको घरमा होइन। म आएँ भने थाहा पाएँ भने त गाउँको बिमारीहरू आउँछ प्रार्थना गरिमा आउनु। होइन कसले थाहा पारे 5 बजी नै 5 बजे 5 बजे ढोका हानु भनेर बाहिर निस्केर हेरेँ, छैन। गएर फेरि पल्टेँ, बुहारी उठेको छैन। गएर पल्टेँ, अनि फेरि हान्यो, फेरि आएँ, हेरेँ छैन। अनि बाहिर सिकुवामा निस्केर यो बरन्डा वरिपरि हेरेँ। यता कलतिर जानु भएको छैन, यता कलतिर टोइलेटतिरमा हेरेँ, मान्छे देखिनँ। 2 चोटि भयो। फेरि गएर ढल्केँ। 5 बजेर 15 मिनट गयो। फेरि गएर ढल्केँ। त्यहाँदेखि झन् कसेर पो लाग्यो ढोका त कसेर झन् रिसाएर हामी कसरी ढोका हान्छौँ त्यसरी नै पुरा रिसाले हान्नुभयो। झुक्क उठेर पनि कुदेर आएँ। अनि छ्याप्पै एउटा हातले त्यो पर्दा समातेँ, एउटा हातले ढोकालाई समातेँ। अनि त्यही प्रार्थना गरेँ, बाहिर ननिस्किने प्रार्थना गरेँ। प्रभु 3 चोटि भयो। ढोका टक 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 सुरुमा त बिस्तारै बिस्तारै थियो, तर लास्टमा चाहिँ कसरी हान्यौँ प्रभु यो ढोका कहिले हान्यो आज मैले हाने कत्रो सोले प्रभु मैले हाने तैँले किन मलाई ठग्छस्। 5 बजे 20 मिनट गइगयो। लु हेर्नु है 20 मिनट गयो, झन् 5:30 भयो होइन। बुहारी उठेको छैन होइन। अनि मेरो पालो हसतार भयो प्रभु यो 5 बजे टाइम मैले राखिदिएको। तर आफ्नो टाइम मिलाउँछस्, मेरो टाइममा मेरो महिमा गर। त गर्न पाउँदैन, तर थाप्न पाउँदैनस्, मेरो महिमाको तैँले गर्नुपर्छ मलाई भन्नुभयो। आमेन आमेन। त्यसले गर्दा 2 दिनदेखिको कहिले पनि म ढोका हान्नु लगाएको थिइनँ मेरो बाउलाई। आमेन। म टाइम टेबल उहाँलाई पछाउँछु। उहाँको टाइम टेबलमा चल्छु। बरु मलाई ठग्दिनँ, बरु 5 मिनट कहिले म ढिलो गर्दिनँ, बरु 10 मिनट प्रोग्राममा 10 अंश दिन्छु टाइम। 10 मिनटबाट म अगाडि गर्छु, तर म 5 मिनट कहिले ढिलो गर्दिनँ, ठग्दिनँ मेरो बाउलाई। आमेन। 5 मिनट ठग्नु टाइम पनि मलाई ठगेकै नै हो, त्यो ठगार्यो। किनकि बाइबलले भन्छ ढिलो काम पनि म श्राप दिन्छु। त्यसैले कहिले ढिलो गर्नु मन लाग्दैन। ढिलो गरेको मान्छेलाई देख्नु सक्दिनँ म, प्रभुले देख्नु सक्नुहुन्न। श्राप दिन्छु भन्छ नि वचनमा, ढिलो गर्न के गर्छ अरे श्राप। अनि 5 मिनट ढिलो गरेर श्राप पाउनु भन्दा बरु 5 मिनट अगाडि गएर आशिष पाउन। आमेन हालेलुया। मेरो उद्देश्य यो, मेरो इच्छा यो। त्यसले गर्दाखेरि बानी यस्तै भएको कारणले गर्दाखेरि उहाँले के पाउनुभयो आशिष कुरा पाउनुभयो। र आज 6 को 27 र 28 मा पढ्नेछु। यहाँ यस्तो लेखेको छ, उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ। उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य करहरू गर्नुहुन्छ।
उहाँले दानिएललाई सिंहहरूको शक्तिबाट छुटकारा दिनुभएको छ। आमेन। सिंहको बचाउनुहुन्छ हो नि। आज यत्रो महामारी आइरहेछ, लकडाउन भइरहेको छ हैन, के भन्छ कोरोना रोग लागेको छ, उता सलाहको रोग आइरहेको छ, तर पनि आज हामीले के गर्नुभएको छ? बचाइराख्नु भएको छ। आमेन। हामीले ताली बजाउनु पर्छ। धन्यवाद। बचाउनु भएको छ आज उहाँले हामीलाई। किन बचाउनु भयो त आज हामीलाई भन्दाखेरि उहाँको महिमा गर्नको लागि, उहाँको प्रचार गर्नको लागि, उहाँको नाममा उपवास बस्नको लागि, उहाँको नाममा प्रार्थना गर्नको लागि, अनि उहाँको नाममा बाइबल पढ्नको लागि, आराधना गर्नको लागि। त्यो गरे कसको लागि हुन्छ? सारा विश्व मानिसको लागि। आमेन। सारा व्यक्तिको लागि, ती गरिबको लागि, ती दुखीको लागि हैन, ती भोकाहरूको लागि, ती नाङ्गाहरूको लागि यो उपवास, यो प्रार्थना हो। मलाई कतिले भन्दै हुने थियो, मरियम दिदी तपाईँ त खाली दुखी र गरिबको लागि नै प्रार्थना गर्नुहुन्छ, अनि तपाईँले धेरै आशिष पाएको हो नि। म धनीको लागि प्रार्थना गर्छु के भने गर्छु, प्रभु त धनीको धन चाहिँ गरिबलाई दिनु भन्नु है भनिदिन्छु। आमेन। म प्रार्थना गर्ने धनीको लागि। धन छ छैन? संसारको धन छ, त्यो धन चाहिँ कसलाई दिनु भनिदिन्छु? गरिबलाई। गरिबलाई दियो भने उहाँले जीवन पाउनुहुन्छ नि त। आमेन हो कि होइन? म त्यसरी चाहिँ भने प्रार्थना गर्छु, तर गरिब दुखीहरूको लागि म धेरै जुटोस् भनेर प्रार्थना गरिदिन्छु, पाओस् भनेर प्रार्थना गरिदिन्छु। मलाई होस् भने कहिले पनि म गर्दिनँ। मलाई यस्तो चाहियो यस्तो चाहियो मैले कहिले परमेश्वरलाई मैले भनेकै छैन। नभन्ने मलाई प्रशस्त छ, किनकि अरूको लागि माग्दिन्छु, अरूको लागि भनिदिन्छु। उनीहरू त्यो आशिष दिने लायक छ, उनीहरूको जीवनमा आउँछ, त्यो लायक उनीहरू हुनुहुन्न, मेरो जीवनमा आयो। आमेन। कस्तो लाग्छ म प्रभुको आशिष? ऊ लायक छ, उसले लिइहाल्छ, हामीले पाइन्छ। उसले म नपाउने कुरा होइन, मलाई पनि दिनु नै हुन्छ हैन, तर ऊ लायकको छैन। त्यो मैले उसको जीवनमा गरे प्रार्थनाको आशिष कला आयो, मलाई नै फर्केर आयो। यस्तो मलाई त्यो दर्शन मलाई देखाउन पर्दैन। मैले एकजना व्यक्तिलाई धेरै मैले रुएर प्रार्थना गरेँ, मैले कथा छ मलाई थाहा छैन, तर अनि पछि मैले यत्रो प्रार्थना गर्दै किन उत्तर आएन प्रभु? त्यो उत्तर त्यो आशिष सबै मलाई आज आयो। मैले भने मेरो जीवनमा मैले अनुभव गरेँ नि त। उसलाई जति शब्दसँग प्रार्थना गरेँ त्यो आमाको लागि, मैले त्यो शब्द आशिष मेरो जीवनमा आयो, मैले थाहा गरेँ। अनि मैले त्यसरी प्रार्थना गर्दाखेरि यस्तो सिमेन्टको ढुङ्गा देखाउनु भयो, यस्तो ढुङ्गा देखाउनु भयो भित्ता, त्यहाँ चाहिँ त्यो ढुङ्गा ट्वाङ्ग लागेको, त्यो ढुङ्गा ठक्कै त्यहाँ फर्केर आएको देखेँ। अनि किन त्यहाँ ढुङ्गा त्यहाँ अडेन भन्दाखेरि त्यो ढुङ्गा अरू ठाउँ छैन रहेछ, त्यहाँ टाइट माटो होइन। तर त्यो हिलो माटो हामी यस्तो हिलोमा ढुङ्गा हाल्नु त त्यो हिलो ढुङ्गा फर्किन्छ? फर्किँदैन। असल मल्यो माटोमा त्यो प्रार्थना गयो। असल माटो प्रार्थना त्यहाँ गएपछि त्यो प्रार्थना त्यहाँ के गरौँ? उब्जाउ गरौँ हैन, अथवा त्यो बिउ परो त्यहाँ हो। त्यसैमा दर्शनमा देखाउनु पर्नु मलाई राति 2 बजी हो। त्यसै कारणले गर्दाखेरि छोरी त्यो तेरो ढुङ्गा अथवा त्यो तेरो प्रार्थनाको उत्तर तँलाई नै फर्केर आयो। त्यो मेरो आशिष लिने लायकको त्यो होइन हैन। जहिले मेरो विरुद्धमा उसले के गरिरहेको हुन्छ? डाँडा हिस्सा हैन। सेखीमा मेरो सेवकाई गर्दैछ, सेखीमा पनि हामीले गर्नु हुँदैन, डाँडा हिस्सामा हामीले गर्नु हुँदैन। हेर्नु त, डाहामा सेखीमा गर्यो भने के हुँदो रहेछ? लाग्दैन। अरूले गरेको प्रार्थना पनि लाग्दैन। आफूले रिटर्न ब्याक मेरो जीवनमा त्यसरी भएको कुराहरू मैले दर्शनमा देखेको छु है। त्यसले गर्दाखेरि यहाँ भन्नुभयो नि दानिएललाई सिंहहरूको शक्तिबाट पनि, त्यो सिंहहरूको शक्ति कति हुन्छ? हो त त्यो शक्ति दानिएलले केही गर्यो त? गरेन नि हो। त्यसले गर्दाखेरि आज हामीलाई त्यस्तै बनाउनको लागि चाहे जुनसुकै यो रुडी आओस्, जुनसुकै रोग आओस्, तर त्यो रोगले हामीलाई नछोस् भनेर आज हामीले एक्काइसको बास परमेश्वरले राख्नुभएको, उहाँको योजना राख्नुभएको। हामी जान्ने भएर, हामी बाठी भएर, हामी धर्मी आमा 21 मा बस्यो, अब सबै गयो, हामी कोही अरू जानेवाला होइन, तर उहाँको आज्ञालाई पालन गरेको। आमेन। मानेको त्यति मात्रै हो, तर हामी धर्मी होइनौँ है। त्यसले गर्दाखेरि अनि 28 भनौँ, यसकारण दाराको राजकाल र फारसी कोरेसको राजकालमा दानिएलको उन्नति भयो अरे। आमेन। हालेलुया। राजाको समयमा हैन, यति सताउने राजाको समयमा कसको उन्नति भयो? दानिएलको उन्नति भयो। राजाको उन्नति हुनु पर्यो नि, तर राजाले के गरे? प्रभुको विरुद्धमा बोले है। र उहाँलाई पछि दानिएलकै बिचमा ल्याउनु भयो राजाहरूलाई पनि हैन। राजाले देखेको सपना अर्थ कसले खोल्ने? राजा भएर अर्थ खोल्नु सक्नुभयो त? खोल्नु सक्नु भएन नि, राजा त हो नि त।
सिंहासनमा सिटमा चाहिँ आएर बस्नु त हुन्छ नि त, तर खोइ त अब देखेको सपना अर्कै पाउनु सक्नु भएन। आफ्नो भविष्य के हुँदैछ होइन, खराब छ सपना थाहै भएन। तर दानिएललाई कसरी थाहा भयो होइन, त्यो त दानिएललाई के त उन्नति भयो। दानिएलले मान सम्मानमा राजाले राख्नुभयो है। त्यसले गर्दाखेरि त्यसरी बाइबलमा लेखेको रहेछ त, हामी परमेश्वर डर भए मान्नेलाई आइपान गरेर तिमीलाई मान दिने सम्मान सबै दौलत दिन्छु भन्नुभएको रहेछ। आमेन। त्यसै त्यो वचन लेखेको होइन रहेछ, मलाई अहिले महसुस गर्दै जानेछु है। त्यसले गर्दा अनि 21ले भनौँ, दानिएलले उत्तर दिए, महाराजा अमर रहनु होइन। उहाँलाई बाघको खोरमा थुन्दाखेरि सिंहमा राख्दाखेरि दानिएलले उत्तर दिए होइन। त्यहाँ राजाले सोद्धाखेरि अनि रहनु अरे, अनि अमर रहनु हो नि त। रातभरि अब बाघको खोरमा थुनिदिएको, राजालाई चिन्ता भयो, रातभरि निद्रा लागेन नि होइन, खाइसक्यो होला मार होला भनेर होइन। तर बिहान जाँदा जस्तो अब जस्तै महाराजा अमर होस् अरे। आमेन। उहाँको अमर हुनुहुन्छ त, अनि अमरलाई कसरी के गर्नु सक्छ त, सक्दैन नि त। कति राम्रो कुरा है। मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो अरे। आमेन। मुख कसले थुन्नु भयो, परमेश्वरले थुन्नु भयो। त्यो मान्छेले गर्दा त्यो बाघको मुखलाई बाँध्नु पर्यो, थुन्नु पर्यो, परेन है। दानिएलको प्रार्थनाले, दानिएलको उपवासले त्यो जनावरको मुख के भयो, थुनियो। अनि जनावर पनि दानिएलसँगै बसेर रहने भयो। आमेन। कुनै पशुले हामीले हानि गर्दो रहेछ त, गर्दैन गर्दैन। उहाँको हामीले भय मान्नुपर्छ। स्वर्गदूतहरू पठाउनु भयो अरे हो नि, र स्वर्गदूत आएर उहाँलाई गाइड गर्नुभयो। हामी मान्छेको गाइड कति खोज्छौँ संसारमा शरीरमा, तर हामीले मेन इम्पोर्टेन्ट चाहिँ हामी स्वर्गको गाइड नै हामीलाई मेन्टेन्स असल हो। आमेन। संसारको गाइड भन्दा पनि स्वर्गको सिंहासनका ती दूतगणहरू चाहिँ हाम्रो लागि एकदम उत्तम हो है। अनि तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन् अरे। आमेन। कुनै चोट पुर्याएको छैनन्। खुट्टा खाइदिनु पर्ने थियो, हात खाइदिनु पर्ने थियो, पेट के न के खानु पर्ने थियो नि त, खोइ त चोट पुगेछ छैन, चोट पुर्याउनु भएन। किन प्रार्थनाले बार लाग्यो वाल। आमेन। अनि त्यो माछा मासु नखाइकन, मिठो नखाइकन उपवास गर्दाखेरि ती वाल लाग्यो। प्रभुले बुझ्नुभयो दानिएलको उसको भोग, उसको अनिदो, उसको तिर्खा, उसको उद्देश्य, उसको इच्छा, यी सबै कुरा प्रभुले जाँचेर माथिबाट हेर्नुभयो नि त। अनि स्वर्गदूत उहाँलाई सुरक्षाकर्मी पठाउनु भयो त है। दानिएल त्यस नराम्रो सोच उठे भक्ति मात्रै गरेको थियो भने, उपवास एक्काइस उपवासमा बस्यो भने उसको सोच, उसको विचारहरू ती प्रभुबाट तर्केको थियो भने बचाउनु हुन्थ्यो। जति प्रार्थना गरे बचाउनु हुँदैन थियो, जति भोग भोगेपछि उहाँलाई बचाउनु हुँदैन थियो। तर हाम्रो आत्मा शरीर चाहिँ हाम्रो एउटै हुनुपर्छ। आमेन। शरीर गर्नु सक्नुपर्छ र हाम्रो आत्मासँग हाम्रो शरीर मिल्नुपर्छ, शरीरमा हाम्रो आत्मा मिल्नुपर्छ होइन। जब यो हुन्छ अनि मात्रै हामीले सुरक्षा हुन्छ, हाम्रो शरीर पनि सुरक्षा हुन्छ र आत्मा पनि सुरक्षा हुन्छ अन्त्यको दिनमा है। अनि किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाएँ अरे। आमेन। हालेलुया। के हुनुभयो, निर्दोष। यत्रो मान्छे अहिले सम्झौँ न, पृथ्वी ओरमा होला सायद होइन, निर्दोष कसले भेटाएको, महाराजाहरूले। आमेन। राजाहरूले हो। छक्क पर्न आफू कहिले बन्ने होला, म भन्छु प्रभुलाई, म कुन समय यसरी बन्ने होला, दानेश्वर कतिखेर मलाई बनाउँछु प्रभु, म बन्न सकौँ होइन। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। हेर्नु त, दानिएलले सिधै भन्नुभएको, मैले त खालि गल्ती गरेँ प्रभु, मैले अनजानमा गरेँ गल्ती प्रभु, अनजानमा झुट्टो बोलेँ प्रभु, म अनजानमा विचार गरेँ प्रभु, मैले अनजानमा रक्सी खाएँ अलिकति प्रभु, मैले अनजानमा चुरोट खाएँ, माफ गर्नु। हेर्नु त, खालि गल्ती गरेँ भने अहिले चाहिँ हामी त छैन, किन गल्ती गरेको हुन्छ र गल्ती गरेँ भनिन्छ होइन। तर दानिएलले गल्ती गर्नुभएको छैन, त्यसले के भन्नुभयो उहाँ सिधै, सामु पनि मैले कुनै गल्ती गरेकै छैन अरे। आमेन। हालेलुया। कस्तो राम्रो कुरा हो। यस्तो भन्न सकौँ हामी पनि पृथ्वीबाट, अब अहिलेको जेनेरेसनको हामी विश्वासीहरूले यो काम गर्न सकौँ अहिले पनि हामीले। अब चाहे दाजुभाइ, चाहे दिदीबहिनी, चाहे जवान जवानी, चाहे दिलदार, जेसुकै होस्, आज हामीले दानेश्वरको जीवन हामी जिउन सकौँ। आमेन। यस्तो हामी भन्न सकौँ, जब हाम्रो जीवन हुन्छ अनि मात्रै हामीले भन्न सकिन्छ। जब हाम्रो जीवन छैन भने हामी भन्नै सकिँदैन। कसरी भन्ने त, अब अनुभवै छैन होइन र। कति मान्छे भन्छ यो मर्याम चाहिँ कति बबास भनेको कति प्रार्थना मात्रै भनेको भनेकै वाक्कै लाग्छ।
सुन्नेलाई कतिलाई तर मेरो जीवनमा त्यही छ, म त्यही भन्छु। आमेन। अरू कुरा छैन त मसँग, अब यही छ, यही भन्छु, म बाँच्छु त यही भन्छु। आमेन। संसार पृथ्वीमा हुन्छ नि यही कुरा प्रभुको वचन आज्ञा हैन। त्यसले गर्दाखेरि अनि यहाँ 23 मा राजा अत्यन्तै खुसी भएर दानिएललाई खोरबाट निकाल्ने आज्ञा दिए। आमेन। हालेलुया। हेर्नु त, राजाले घरि दानिएललाई खोरमा हाल गरी बाहिर निकाल, केही गर्दा पनि भएन, केही गर्दा पनि भएन। खुसी भयो अरे, राजा पनि खुसी हुनुभयो कुरा चाहिँ यहाँ हैन। 3 मा कुनै पनि खोट पाइन अरे, खोट पाइन, राजाले पाएन हो नि त। कति राम्रो कुरा हो हैन, किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए अरे। आमेन। उसको परमेश्वरमाथि उसले भरोसा राखेको अरे, हिन्दूलाई थाहा भयो, त्यो राजालाई थाहा भयो कि कहाँ आज दानिएललाई बाघले खाएन, रातभरि पनि खासमा त्यहाँ फाल्देको थियो, मेरो दन्दर गर्दैन, देवी देवताले मान्दैन, मारोस् भनेको त मारेन। राजालाई थाहा भयो, प्रकाश आयो, उसलाई ज्ञान आयो कि के गर अरे, दानिएलले परमप्रभुमाथि भरोसा विश्वास उसले राखेको थियो अरे। उसलाई त थाहा भयो, झन् हामीलाई पनि धेरै थाहा हुनुपर्छ। आमेन। अनि थिए। अनि 24 भनौँ, दानिएललाई झुट्टो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याई र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए अरे। हेर्नु त, बिदा उठ्नेहरूलाई। अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहहरूले उनीहरूमाथि झम्टेर उनीहरूका हड्डीहरू समेत काराक कुरुक पारेर खाए अरे। हेर्नु त कस्तो हुँदो रहेछ। प्रभुको विरुद्ध बोल्नेहरूलाई, प्रभुमाथि भरोसा नराख्ने, प्रभुमाथि विश्वास गरेर प्रार्थना नगर्नेलाई कसरी खाँदो रहेछ त। भुइँमै खस्न नदिएछ त्यो बाघले। त्यही बाघले दानिएललाई खाएन, रातभरि त्यही बाघ र दाग के अरे दानिएलसँगै बस्नुभयो हैन। तर एकछिन त्यहाँ अरू प्रभुको विरुद्ध बोल्नेहरू एकछिन त्यहाँ लाँदै श्रीमतीले के त खाराखुर खाइदिए त, भुइँमै झर्नु दिएन त हैन। उनीहरू प्रभुलाई विश्वास गर्नुभएको थिएन होला सायद हैन। सायद प्रभुलाई विश्वास गरे पनि प्रभुमाथि भरोसा गरेर प्रार्थना गर्नुभएको थिएन होला, उपवास बस्नुभएको थिएन होला हैन। त्यसले गर्दाखेरि आज हामीले वचनले हामीलाई के सिकाउँदै हुन्छ भने दान पुस्तकले चाहिँ प्रभुमाथि भरोसा राखेर प्रार्थना गर्ने, उपवास बस्ने र मिठो नखाने, राम्रो नलाउने कुरा शिक्षा धेरै शिक्षा दिनुभएको छ। आमेन। आमेन। शिक्षा सिक्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। कतिले भन्नुहुन्छ मण्डलीमा शिक्षै भएन, अगुवा राम्रो भएन हैन। हाम्रो अगुवा मण्डलीय बाइबल ल्याऊ। आमेन। आमेन। बाइबल छैन हामी सबैसँग छ। म कहिले दोष लाउँदिनँ मेरो पास्टरलाई, म मण्डली कहिले दोष लाउँदिनँ, आफै दोषी हुन्छु। बाइबल मसँग छँदैछ के अरे हैन। र रात दिन बाइबल पढ्छु, जे भन्नुपर्छ म भन्छु, गरे भन्छु, गर्छु, नगरे म गर्दिनँ, सक्यो त कुरा। आमेन। आमेन। यही नै आज्ञा हो, यही नै मण्डली, यही शिक्षा हो। अगुवाका महाअगुवा जीवित वचन बाइबल। त्यसैले हामी हरेकले बाइबल किन्नुपर्छ भनेको। कतिले चाहिँ बाइबल पढ्न आउँदैन, किन्नुहुन्न। मासु चाहिँ छक्कै फेरि मासु नखाए भात रुच्दैन, महँगो महँगो साडी चाहियो, महँगो महँगो गहना चाहियो, तर पढ्नु आए पनि हामी बाइबल किन्नुपर्छ। मोलतिर किन्नुपर्छ बाइबल। अनि किनेर हामी बोक्नु पनि पर्छ। सङ्गतिमा जाँदा, सेवामा जाँदा हामीले बाइबल जहिले पनि अनिवार्य बोक्नुपर्छ। आमेन। किनकि हाम्रो परिचय कार्ड हो यो, परिचय पत्र हो यो। हामी को भन्दाखेरि हामी क्रिस्चियन हो, ख्रिस्टको सन्तानहरू हो भनेर बाइबलले पनि हामीलाई सिकाउनुहुन्छ। आमेन। आमेन। बाइबल छैन म त्यसै फ्री पेसेसै घुमिराख्छु भने यो को हो त, कि मैले भन्नु म विश्वासी हो, मैले भनेर चिन्छन् मलाई, तर यदि बाइबल मसँग छ भने हो यो त विश्वासी पो रहेछ। अघि नै हाम्रो परिचय टिम कार्ड हो यो, कार्ड। आमेन। आमेन। स्वर्गीय हाम्रो के भन्छ नागरिकता हैन। संसारको लागि पनि राम्रो भलाइ छ, माथिलाई पनि भलाइ, दुईटै कुरा भलाइ गर्नु छ पवित्र बाइबलले। मलाई लागेको कुरा है। आमेन। तपाईँलाई घाटा छ म जान्दिनँ, मलाई लागेको कुरा। अस्तिमा मिजोराम गएँ, आसाम हैन, जाँदा 4 दिन 4 रात, आउनु 4 दिन 4 रात। तर उहाँबाट मलाई एउटा सिफारिस त पठाउनु भएको थियो गाविसबाट। त्यो सिफारिस निकाले कता कता पैसा पनि अब त्यत्रो दिन रातभरि दिनभरि जाँदा थके पनि हुन्छ हैन। अनि निकाले मलाई हिन्दी बोल्न आउँदैन, पुलिसले घेरा लगाइहाल्यो, गाडी घेरा लगाइहाल्यो त्यो उमा गएर, के भन्छ त्यो बोर्डरमा गएर। अनि त्यो निकाल देखाएँ पनि, के भन्नु पनि अब हिन्दी मैले बुझिनँ, म प्रार्थना गर्दै थिएँ। यसले हुँदैन भनेको कुरा जस्तो मलाई लाग्यो। मेरो प्रकाश त्यसै एकबार बाइबल निकाले झोलाबाट, मेरो बाइबल झोला निकालेर बाइबल बाइबल देखाइदिएपछि जाऊ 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 जाऊ
भने भन आमेन। कसरी छुटकारा दिन्छ पवित्र बाइबलले? त्यसै बाइबल नछोड्नु भन्छु त म, पढ्न नआए पनि चाहे बुढा बुढी सुड्डी जेसुकै होस् नि, तर हामीसँग एक हामी पवित्र बाइबल हुनुपर्छ। आमेन आमेन। होइन छुटकारा मलाई दिनुभयो त्यहाँ, न कति त पुलिस थाना बस्नु पर्थ्यो होला, न हिन्दी जानुभयो। त्यसले गर्दाखेरि आज यो कुराहरूमा चाहिँ हामी एकदमै ध्यान दिने कुराहरू हुन्छ र परमेश्वरलाई महिमा होस्। अनि हामीले यहाँ असल र खराब, यहाँ दानिएल राम्रो कुरा जीवन जिउनु भयो, राम्रो भयो होइन, र उहाँको साथीहरू पनि के भए? असल भयो। आमेन आमेन। त्यसले गर्दाखेरि हामीले पहिलो राजा हामी यहाँ 15:11 हेरौँ। यहाँ पनि एउटा आमा हुनुहुन्छ, यो आमाले राम्रो जीवन जिउनु भएको कुराहरू हामीले पुरानो कुरामा हेऱ्यौँ भने कतिले राम्रो कुरा राम्रो काम प्रभुको गर्नुभएको छ, कति नराम्रो काम गर्नुभएको छ। तर नराम्रोको पक्षमा हामी नलागौँ, नराम्रोको कुरा हामी नसुनाउँ र उसको कुरा नगरिकन बसौँ। तर हामीले राम्रो राम्रो काम गर्नुभयो। हाम्रो आमाहरू यहाँ हुनुहुन्छ, कति दिदीबहिनी हुनुहुन्छ, कति दाजुभाइ हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ होइन, हाम्रो जुजूहरू बाजेहरू बोजूहरू, उहाँले जिउनु भएको जीवन राम्रो जीवन शहीद हुनुभयो होइन। क्रिसमा शहीद हुनुको कारणले गर्दा आज त रगतले गर्दा आज हामीले पनि यसरी शहीद हुन पायौँ। ताली बजा पाउँछ, धन्यवाद होइन शहीद। अनि यहाँ 15:11 भन्नुभएको छ, आशाले आफ्ना पुर्खा दाउदले गरे झैं जे असल थियो त्यही गरे अरे। आमेन हालेलुया। हो बाइबल पढौँ। जे असल थियो इजरायलमा, पहिलाको जमाना इजरायलमा धेरैले प्रभुलाई रुवाउनु भयो, थोरैले प्रभुलाई खुसी तुलाउनु भयो। आमेन। त्यो थोरैले खुसी प्रभुलाई तुला कारणले गर्दाखेरि हामीले आज यसरी जीवन पायौँ फेरि होइन। त्यसले गर्दाखेरि ती प्रभुलाई रुवाउनेहरूलाई कहिले पनि असल हुँदैन। संसारमा हुँदा पनि तनाव हुन्छ। अनि यदि हाम्रो शरीर मरेपछि नर्कको लागि सधैँ नर्क हाम्रो लागि चाहिँ तयारी भएको छ। तर हामी नरकमा जाने व्यक्ति होइनौँ। हामी अहिलेको जेन्सरको हामी विश्वासीहरू चाहिँ सबै स्वर्गमा जान पर्दछ। हालेलुया। किन? यहाँ आशाले पनि दाउद राजा हाम्रो बाजे होइन, उहाँले जिएको जीवन जस्तै उहाँ आशाले पनि जिउनु भयो हेर्नु त। यहाँ पुरानो कुरा पाइन्छ, कुन व्यक्तिले राम्रो जीवन जियो उसको पछि लागेर जिएको व्यक्ति पाइन्छ। आमाहरू छ यहाँ, अघि छोराहरू पाइ यहाँ आमाहरू छन् होइन। त्यसले गर्दाखेरि हामी त्यही नै असल काम गऱ्यो असलले हामी हुन्छ, खराब काम गऱ्यो खराब नै हुन्छ है। त्यसले गर्दाखेरि अनि फेरि यहाँ नराम्रो पनि छ यतापट्टि। फेरि त्यही 15:26 तिनले उहाँको छोराले है, यही आमाको छोराले है, तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरेर इजरायलीलाई तिनका पिताले गर्न लाएका पापमा चलेर तिनकै चालमा तिनी हिँडे अरे है। पापमा चलेर भने हामी पाप गरिरहेको मान्छेको चालमा चल्यो भने हामी के हुने रहेछौँ? पापी नै हुने रहेछौँ। हो अघि पनि भने नि होइन। तर असल काम गर्ने व्यक्तिको पछि लागेर हिँड्यो भने के हुन्छौँ? हामी असलै हुन्छौँ। त्यसले गर्दाखेरि आज हाम्रो परमेश्वरको महिमा गर्नको लागि नै उहाँसँग नजिक हुनाले लकडाउन भएको होइन। कतिलाई कुरा थाहा छैन, बिचरा काम गर्नु पाउनु भएको छैन नि त, अब खानु छैन, टेन्सन छ। हाम्रो त प्रभुको वचन हामीसँग छ र पो हामी राति खाएको खाइ गर्छौँ, खाएको खाइ गर्छौँ हामी बाइबल होइन। बिहान उठेदेखिको बेलुकासम्म बाइबल पढे प्रार्थना गर्छौँ, आराधना गर्छौँ, गीत भजन गाउँछौँ होइन। वचन हामीले खाएको चाहिँ खाएको यसरी च्यातेर चबाएको होइन कि हाम्रो आत्माले खाएको। हामी यो वचन खान्छौँ र पो आज हामीलाई ढुक्क छ त, आनन्द छ त। हामीलाई खाँचो भए पनि उहाँले हामीलाई जुटाइदिनु भएको छ। हामीले माग्नु जानु परेको छैन, लु पैसा छैन है मलाई भन्नु परेको छैन, लु मलाई राहत छैन भन्नु परेको छैन। आमेन। भन्नु परेको छैन केही पनि। किन? उहाँको जीवित वचन हामीसँग छ त, उहाँको यो खोराक होइन। आजीवनभरिसम्म जीवन दिने होइन, अनन्त जीवनसम्म आज हामीलाई तीर्थत्व तुलाउनु हुने उहाँको शक्तिशाली वचन पवित्र बाइबल हामी हरेकको साथमा छ। हामी हरेक समय बाइबल हाम्रो हातमै भइरहेको हुन्छ। हामी जानेको छैनौँ, बुझेका छैनौँ, चाहे हामीले सबै पालन गरेका छैनौँ, तर हामीले बाइबललाई माया त गरेको छौँ नि त। आमेन। हामीले बाइबललाई माया गर्दा हामीलाई यसरी बाइबल पढेको त हामीले होइन। नजाने हामी आराधना गर्छौँ त, नजाने हामी प्रार्थना गर्छौँ त होइन। यति बाइबललाई माया गर्नु नै ख्रिस्टलाई माया गरेको। आमेन। ख्रिस्टलाई जसले प्रेम गर्छ उसले कहिले पाप गर्दैन, हामीले वचनमा पाइन्छ। हो
मैले हिजो पाप गरेँ। एउटा कुरा मैले झुट्टो बोलेको थिएँ होइन। हिजो बेलुका अमेरिकामा माराथा गुरुङ हुन्छ प्रभु दासी, उहाँले हामी उपवास बस्नु सुरु गरिदिनु उहाँले भन्दै हुनुहुन्थ्यो, भने दिदी तपाईँहरू कतिजना 7-8 जना हुनुहुन्छ क्या उपवासको प्रार्थनामा होइन, म उपवासको प्रार्थनाको म भेटिङ तपाईँलाई म पठाइदिन्छु दिदी प्रार्थना गर्ने भन्नुहुन्थ्यो। हामीले सुरु गरिदिउँ उहाँले भनिराख्नुहुन्थ्यो। अनि हिजो पठाउने कुरा गर्नुभएछ, म अनि ब्याङ्कतिर छ दिदी तपाईँको नाम पठाइदिनुहोस् म ब्याङ्कमा छु भन्नुभयो है। अनि मैले त्यहाँ झुट्टो बोलेँ, हामी 8 जना होइन 9 जना 10 जना छौँ मैले भने होइन। 10 जना छौँ मैले भनेर भोइसमा पठाएँ। बिहान म 4 बजी उठेँ, राति 1 बजीतिर 12:30 बजीतिर सुतेँ होला। मलाई धेरै हिजो मनको प्रार्थना गर्न आयो होइन। अनि 4 बजी उठेँ अनि प्रार्थना गर्दै अहिले गएँ। आएर बिहानको डिभोसन क्लासमा आराधना गर्दै गर्दाखेरि तैँले किन हिजो झुट्टो बोलिस् मलाई भन्नु पर्नु छोड्यो। हो मैले के झुट्टो बोलेँ भन्दा तैँले किन 10 जना भनिस् मलाई झुट्टो बोलिस् भन्नुभयो। तर अघि मेरो त झुट्टो मेरो कुरा मैले अघि नै मैले स्वीकार गरिसकेँ। आमेन। उहाँलाई मैले सरी भनेँ होइन। हो त्यसले गर्दाखेरि यसरी झुट्टो प्रभुलाई प्रेम गर्ने मान्छे हामी झुट्टो बोलिँदैन होला, बोलिन्छ। तर बोल्यो भने उहाँले हामीलाई अघि नै के भन्छ हामीलाई सुधारिहाल्नुहुन्छ। आमेन। भयो नि त। तैँले किन झुट्टो बोलिस् भन्दै सुध्रिनु त। अब हो अब त मेरो पऱ्यो 2टा अब पदमा हामी पऱ्यो, हामी एउटै पऱ्यो भन्छौँ। एउटै पऱ्यो हामी 10 जना छौँ मैले भने। तर एकजनाले चाहिँ आराधना गर्नुभएको छ, उपवास बस्नुभएको छैन नि त। त्यहाँ झुट्टो भएछ त्यहाँ कुराहरू होइन। माथि परमेश्वर हेर्नुहुन्छ नि त, हो कि होइन। हो त्यसले गर्दाखेरि अनि मैले स्वीकार गरेँ, प्रभु मलाई माफ गर्नुहोस् है। कसरी उहाँले चाहिँ हामीलाई बताउनुहुन्छ। अनि बिहान अब मलाई फेरि अभ्यास गर्दै हुनुहुन्छ। म अस्ति दिन मलाई धेरै उपवासको बाँकी नै रहेछ भन्ने कुरा मलाई अस्ति दर्शन आयो। अनि अहो बाँकी नै रहेछ, जति प्रभु काम गरेको उपवास झन् बाँकी नै देख्छु, काम पनि बाँकी, सबै बाँकी। यो गरेको कामहरू गरेको छैन तर बाँकी मात्रै देखिन्छ, अगाडि पछाडि देखिँदैन, अगाडि बाँकी होइन। अनि हो अब उपवासहरू अझै धेरै बस्नु रहेछ प्रभु। अब यो 21 उपवास सकेपछि आज बुधबार सकिँदैछन्, अनि त्यसपछि के उपवास बस्ने होला, कसको उपवास बस्ने होला होइन भन्ने प्रार्थना गर्दै थिएँ। तर प्रभुको छोरी अञ्जली मेरो साथी हुनुहुन्छ अब अञ्जली कार्की बहिनी काठमाडौँमा, उहाँलाई 4 दिन भएछ प्रभुले भन्नुभएछ मरियमलाई 3 दिने उपवास बस्नु भनेर 36 घन्टे उपवास बस्नु अथवा 3 दिने अथवा 36 को ड्राई बस्नु, मन के अरे एकान्त प्रार्थना गर्नु भनेर होइन, गुप्तको प्रार्थना गर्नु भनेर भन्नुभएछ। मलाई हिजो भोइसमा गर्नु, उहाँले मलाई त्यो भोइस गर्नुभएको, मैले भोइस सुन्दै प्रार्थना गरेँ, सुन्दै प्रार्थना गरेँ। केही पनि मलाई दर्शन आवश्यक पनि आएन। मैले प्रार्थना गरेँ बेलुका प्रार्थना गरेँ, दर्शन आवश्यक पनि आएन। राति सुत्ने बेलासम्म प्रार्थना गरेँ, दर्शन आवश्यक पनि आएन, अगुवाई पनि भएन। कसको उपवास बस्ने कसरी बस्ने भन्ने कुराहरू होइन। 3 दिन 3 रात बस्ने हो कि 36 घन्टा हो कि आएन। तर बिहान ठ्याक्कै 4 बजी उठ्दा मलाई दर्शन आयो 36 घन्टे। आमेन। वचन पनि मलाई यसैया 42 दिनुभएको छ। यसैया 42 पढेर गुप्तदान उपवास बस्दा व्यक्ति एक्लै बस मलाई भन्नुभएको छ, कुनै परिवारसँग मिसेर होइन, अरूसँग होइन। अनि फोन पनि स्विच अफ मलाई भन्नुभएको छ गर्नु भनेर। आमेन। पिडिएफ फोन स्विच अफ, यो फोन स्विच अफ गर्नु चाहिँ पहिला सुरुमा कसरी गर्न पाउँछ दिन्छ नि, त्यही नै प्रभुले आश गर्नु छ जस्तो लाग्यो मलाई। अब मैले गरिदिएँ भर्खर होइन, विशेष गरेर साल म चाहिँ कसरी प्रभु नजिक जाने मलाई त्यही हताश थियो नि त। एउटा के छोड्दा के देख्दा के नगर्दा चाहिँ प्रभुलाई भेटिन्छ अथवा प्रभुलाई देखिन्छ, सबैले देखेँ भन्नुहुन्छ होइन। गवाई सुन्छु, ल्याक्मी लेप्चाको गवाईले मलाई टोटल्ली मान्छेहरूको अनुभवबाट छुटकारा दिनुभएको। आमेन। जसो गवाई मैले सुने नि मलाई दबाई भयो। तर मान्छेलाई गवाई सुन्दा कति औषधि हुँदैन, बिख हुन्छ नि, तर मलाई चाहिँ दबाई नै हुन्छ, दबाई भयो मलाई होइन। अनि त्यतिखेर अब प्रभुलाई देख्दिनँ, हुबहु देख्दिनँ नि त। अब आराधना गर्छु कति प्रार्थना गर्छु कति देख्दिनँ। मसँग आम्ने सामने कुरा गर्नुको कुराहरू मैले के गर्दा चाहिँ हुन्छ र भने प्रार्थना गरेँ। मलाई भित्र आत्मा लाग्यो तैँले फोन पनि स्विच अफ गर भन्नुभयो मलाई। आमेन। शुक्रबारको दिन बिहानको 5 देखि बेलुका 8 बजी तैँले फोन पनि नचला, तैँले स्विच अफ गरेर राख भन्नुभयो। अनि राखेँ मैले फोन स्विच अफ 10 दिन 10 रात
गरेपछि मैले त्यो स्वर्गीयको गिफ्ट मैले पाएको कोठामा आफ्नो रुममै पाएको होइन। अनि त्यतिखेर मलाई कस्तो कस्तो परिचय आयो त्यो मैले फोन स्विच अफ गरेर राखेको बेलामा बिचनी पढेको एउटा बहिनी आउनुभयो। श्रीमानलाई पुलिसले थुन्नु अरे कहिले पनि श्रीमानलाई पनि के भयो अरे फोन गर्दिनँ मरियम दिदी मसँग फोन छैन होइन मसँग ब्यालेन्स छैन भन्दै आउने त्यो परिचय आएको रहेछ मलाई डाँट्दा पनि त है। अनि प्रार्थना गरेँ फोन त स्विच अफ गरेर मैले भाकल गरेर राखिसकेको छु सिराङ मुनि हालिसकेको छु तर अब उसको बुढा जेलमा पऱ्यो पनि के अरे के खबर के नराम्रो नराम्रो कुराहरू के हेर्नु पनि आउनुहुन्छ मेरो अगाडि उसमा प्रार्थना गरेँ प्रभु आपत्ति विपत्ति परेर सहयोग गर भन्छ बाइबलले। उसलाई यस्तो विपत्ति पऱ्यो अरे ब्यालेन्स पनि छैन अरे फोन पनि छैन प्रभु म के गर्नु फोन त मैले भाकल गरिसकेँ त अब कुरा गर्दिनँ भने फोन स्विच अफ गरिसकेँ त यो कुरा के कुरा पाउनको लागि प्रभु भने तैँले नखोल तैँले नदे मलाई भन्नुभयो आमेन नदे भन्नुभएपछि त्यो बहिनी साह्रो टुवा खाएर मलाई जानुभयो सिंह जस्तै गर्छु त्यो बहिनी मैले राख्ने हेर्दै आफ्नो घर जानुभयो। फोन भएर पनि होइन मलाई एकल फोन गर्नु दिनु भएन दिदीले एकल मलाई विपत्ति मलाई फोनमा एकल मलाई सहयोग गरेन मरियमले। यस्ता पिसाची यस्ता आत्माले भरेको मान्छे हुन्छ घरले कति कुराहरू भन्नुभयो होइन कति कुरा गरेँ मण्डलीमा होइन तर मेरो प्रभुले भन्नुभयो नदे भन् मैले दिइनँ आमेन आमेन। अनि त्यो बढी फेरि अहिले पनि चाहनुभएको रहेछ आमेन। त्यसले गर्दा अब आज बुधबार भरे रातिको 12 बजेदेखि मेरो फोन दुइटै स्विच अफ हुन्छ। शनिबार बिहान चाहिँ खोलिन्छ अथवा लाइन भयो भने शनिबार आधारमा त्यहाँ हुँदा चाहिँ तपाईँले कसैले पनि फोन नगर्नु होला गर्नुभयो भने कि त फोन लाग्दैन है। भरे रातको 12 बजी नै यो फोन चाहिँ के हुन्छ अब दुइटै फोन बन्द हुन्छ प्रभुको अगुवाईबाट। र भोलि बिहिबार दिनभरि अनि रातभरि अनि पर्सि शुक्रबार 5 बजेपछि मेरो इन्डिङ हुन्छ बस प्रार्थना इन्डिङ हुन्छ 36 घण्टाको तर त्यो रात पनि खोल्ने अनुमति छैन। बेलुकैचोटि आराधनाको सेवामा चाहिँ खोल्ने अनुमति भइरहेछ होइन। त्यसले अझै पनि प्रार्थना गर्दैछु। त्यसले गर्दाखेरि उहाँको इच्छा हामीले खोज्नु पर्दछ। हामी आफ्नै इच्छामा हाम्रै योजनामा मिलायौँ भने मान्छे हेरेर हिँड्यौँ भने होइन मान्छेले भनेको कुरा सुनेर हिँड्यौँ भने हामी गलत हुन्छ। मान्छे भनेको कुरा सुने तर अञ्जली बहिनीले भनेको नसुने सुन्ने कुरा सुन्नुपर्छ तर कसरी सुन्ने प्रार्थना गरेर आमेन। प्रार्थना गरेँ नि त मैले प्रार्थना गरेँ होइन। त्यसले गर्दाखेरि त्यो अगाडि गर्नुभएको छ। त्यसले गर्दाखेरि यो उपवासको हाम्रो भेटीहरू पनि कतिले दिइसक्नु भएको छ होइन अनि कतिले दिन बाँकी छ मैले पनि दिन बाँकी नै छ तर मलाई अहिले दिने अगाडि भएको छैन किन भन्दाखेरि मेरो 36 घण्टाको उपवास सकेर मात्रै एकैचोटि त्यो भेटीहरू चाहिँ हामी आइतबार अथवा सोमबारतिर मात्रै हामी त्यो भेटीहरू सङ्कलन गरेर हामीले त्यो जुन व्यक्ति हामीलाई दिनुभएको छ अथवा के हुन्छ यहाँ अरू पनि विपत्ति कुराहरू छन् प्रार्थना विषय धेरै छन् होइन धेरै ठाउँमा प्रभुको भेटेर हामीले लगानी गर्नुपर्ने कुराहरू छ होइन। अनि कहाँ लगानी गर्नुपर्ने कुरा उहाँले हामीलाई अगाडि गर्नुहुन्छ हामी त्यही नै गर्नेछ आमेन। दुईजनाले दिइसक्नु 3 जना दिइसक्नु भएको छ जुदन राई अनि सुमीर राई अनि लिडिया बहिनी छेत्रीले दिइसक्नु भएको छ। उपवासको 21 दिनको उपवासको भेटी छुटाएर उहाँले दिइसक्नु भएको छ तर अरूबाट चाहिँ हामीले त्यतिखेर नै हामी सङ्कलन गरेर हामी त्यो गर्नेछौँ आमेन। र परमेश्वरलाई धन्यवाद हो र दानियलको पुस्तकले चाहिँ हामी सबैलाई धेरैलाई नै छुटकारा दिनुभयो कि अमेरिकामा बस्ने हामीलाई त्यो भेटी पठाइदिनु हुने आमालाई पनि भन्नुहुन्थ्यो मलाई तपाईँको 21 उपवासको प्रार्थनाले दिदी मलाई यस्तो हिलिङ आएको छ यति मलाई अवश्य मेरो जीव अझै थाम्नु सकेको छैन उहाँले भन्नुहुन्छ आमेन आमेन। उहाँले हामीलाई धेरै प्रार्थना गरिदिनु भयो तर उहाँले आज ठुलो जागिर पाउनु भयो अरे आमेन अनि भन्नु त बिहान त्यसैमा धन्यवाद भेटी चलाउनु भएको त हामी प्रत्येकले केही 1000 होइन जम्मा 17,000 कमाउनु भएको छ अरू 1,000 अरू चाहिँ तपाईँले घर खर्च चलाउनु दिदी उहाँले भन्नुभएको छ। धन्यवादको भेटी उहाँले जागिर राम्रो जागिर पाउनु गरे ठुलो जागिर पाउनु गरे पहिला सानोतिनो जागिर गर्नुहुन्थ्यो अरे कति महिना भएको थियो जागिर नगर्नु भएको तर जागिर नगरे पनि उहाँलाई दिनु प्रशस्तै थियो अरे भेटी आमेन आमेन। र खाना लान सबै प्रशस्त 3टा गाडी नयाँ गाडी किन्नु गरे आमेन हालेलुया। हामी उहाँ परिश्रम गर्यौँ भने उहाँमा मेहनत गर्यौँ भने र मेहनत गर्नेहरूको निम्ति हामीले मुठी खोल्यौँ भने र उहाँको निम्ति प्रार्थना गर्यौँ भने कति आशिष आउँदो रहेछ। आशिष बटुल्ने यसरी हो नि त आशिष बटुल्ने तरिका यो हो के प्रभुको वचनमा चाहिँ यो तरिका चाहिँ यो हो। मैले सुरु दिने
मलाई यसरी सिकाउनु भयो। यही तरिकाले आज 80% कारणले आज यहाँ प्रशस्तै भएको। आमेन आमेन हालेलुया। परमेश्वर धन्यवाद होस्। अनि आज दानिएल हामीले 1-12 पढ्यौँ र मेन चाहिँ हामीले 3 को 10 को 3 चाहिँ हामीले बसेको हो। आजसम्म हामीले के खाएन? माछा मासु खाएन अनि मिठो कुरा खाएन भन्दा तर चाउमिन पकाएको लाएकोमा साह्रै मिठो आमा पकाउनु भन्नुभयो। केरा पनि मिठो अरे, काँक्रा मिठो अरे, सबै दाजु दिदीबहिनीले भन्नुभयो। धेरै धन्यवाद परमेश्वरलाई। तर प्रभुको वचन सबै मिठै हुन्छ। आमेन। झोल पनि मिठो हुन्छ। प्रभुको वचन त्यति मिठो के मिठो मिठो। त्यो मिठास त कति भयो खाइन म मासु र दागमत मेरो मुखमा पर्यो। न 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिन। आमेन आमेन। 3 हप्ता आजैदेखि बित्यो हामीले तेल लाएन यहाँ। आमेन आमेन। जहिले नुन पानी प्रार्थना गरिन्थ्यो, तेल लाउँदै प्रार्थना गरिन्थ्यो। यहाँ घटट्टा गर्छ भुँडी, यहाँ घटट्टा ढाड दुख्छ, तेल लाउँदै प्रार्थना गर्यो हैन। भोलि के हुन्छ तेल लाउँदै प्रार्थना गरिन्थ्यो, उठ्ने बित्तिकै तेल लाइन्थ्यो तर केही गरेन। उठ्ने बित्तिकै त 1400-1200 केरेम गरिन्थ्यो, त्यो पनि गरेन। झन् हिरो नि भयो। हालेलुया आमेन। झन् राम्री दिदी हुनुभयो, झन् राम्री आमा हुनुभयो, सबैजना ज्योतिमा हुनुभयो भनेर सबैले भन्नुहुन्छ। हालेलुया। किनकि उहाँको वचनले ज्योति बनाउनुहुन्छ। त्यो 30-20 हजार 5000 7,000 को त लिपस्टिक अरे क्रिमहरू त महँगो क्रिम, कस्तो महँगो क्रिम हुँदो रहेछन्। म कहिले महँगो क्रिम किनेको थिइनँ। बिचरा एकजना प्रभुको दासी पुलिसनी बहिनी सिर्जना बहिनी हुनुहुन्छ, उहाँ नेपालगञ्जको। उहाँले मलाई 1400 क्रिम किनिदिनु भयो। म त लोभ लागेर भित्र कठी भएँ। दिदी तपाईँ महँगो दिदी हो, महँगो क्रिम लाउनु पर्छ के। त्यो केही न केही क्रिम लाउनुहुन्छ, यत्रो घाममा रात दिँदा हिँडेको गर्नुहुन्छ। अनुहार पनि हामीले केयर गर्नुपर्छ के दिदी भन्नुभयो। मलाई एक दिन त्यही क्रिम किन्नुको लागि लानु बजारमा चाहिँ खुट्टा छोटो छोटो हुन्छ घरि हो, डराले प्रभुले मार्नुहुन्छ। त्यो बरु 1400 एउटा क्रिम लाइन अनि बरु गरेर दिन पाएँ भन्छु। तिमी तपाईँ महँगो दिदी भन्नुहुन्छ, फेरि हो साँच्चै प्रभु त महँगो हुन्छ भन्छु फेरि हो। तर आज 1401 रुपियाँको केही नल्याए पनि हेर्नु त मुहार झलल। आमेन किनकि उहाँको वचन हामीहरू रहनु रहेछ। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद हुनु। यति यो मेन चाहिँ यही वचनले हामीलाई फोर्स दिनुभएको छ। 21 मा हामीलाई के गर्नुभयो? विजय र सुरक्षा राख्नु भएको लागि पनि जोडताले परमेश्वरलाई धन्यवाद गरौँ। हालेलुया। गुरुतिमहरू हुनुहुन्छ सबै गुरुलाई धेरै धेरै धन्यवाद। दाजुभाइ दिदीबहिनीले धेरैलाई विश्व राष्ट्र देश परिवार हामी उपवास बसेकोमा तपाईँलाई थाहा हुने जति सबैले प्रार्थना गरिदिनु भयो। फेसबुकमा हेरेर, युट्युबमा हेरेर अथवा लाइभमा हेरेर है तपाईँलाई धेरै धन्यवाद। तपाईँ त्यति नै आशिष आओस् जति हामीले पाएका छौँ नि, हामीले पाए तपाईँलाई अझै डबल होस्। आमेन डबल तपाईँ जीवनमा परिवारमा प्रशस्तै होस्। जति रोगीहरू बिमारी हुनुहुन्छ निको भइसक्नु भएको, निको हुनुभएको होस्। यो वचन अनुसारले हामीले प्रार्थना गर्छौँ। हुन्छ त परमेश्वरको जीवित वचनलाई म र अथवा उहाँको आशिषलाई म यहीँ राख्नेछु। भुलगती भएको खण्डमा मलाई क्षमा गर्नुहोस् है। म धेरैसँग क्षमा माग्नु पर्नेछ प्रभुको जनहरूसँग, किन कति गर्छु तर मलाई माफ गर्नुहोस् है दाजुभाइ दिदीबहिनी होइन। त्यसले गर्दाखेरि तपाईँ नडराउनुहोस्। आमा बिजी हुनुहुन्छ भनेर कतिलाई फोन गर्नु मन लाग्छ अरे, कतिलाई बोल्नु धेरै मन लाग्छ अरे होइन। तर आमा बिजी हुन्छ भनेर भन्नु त्यसै नसोच्नुहोस्। फोन गर्नुहोस् होइन। उठाए भ्याएको छु उठाउँछु, भ्याउँदिनँ लाइन छ त्यो हुन्छ होइन। तर त्यसरी सोच्नु चाहिँ हुन्न है। त्यसले गर्दाखेरि तपाईँलाई सबैलाई उति नै प्रेम छ परमेश्वरको। हामी सबैले त्यति नै प्रेम गर्नुहुन्छ, उति नै हामीलाई माया गरेर हामीलाई के दिनुहुन्छ? आशिष दिनुहुन्छ। हामी सबैलाई जीवन दिनु उहाँले चाहनुहुन्छ। यो जीवन हामीले लिन सकौँ। आमेन। हुन्छ त सबैलाई फेरि म जयमसी भन्दै धन्यवाद चढाउँदै म जयमसी भन्दै बिदा हुन्छु। सबैलाई आशिष मिलोस्। जयमसी। हालेलुया।